नमस्ते। दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर अपडेट गराउने क्रममा अहिले मैले पछिल्लो समयमा दुईवटा भिडियो बनाएको थिएँ। त्यसमा कमेन्ट आएको थियो, सर हाम्रो यो एसइई 2080 को रुटिन आइसकेपछि फेरि एउटा भिडियो बनाइदिनु होला। त्यसकारणले मैले यो भिडियो बनाएको छु। भिडियोको अन्तिमसम्म रहनु होला यदि तपाईँ एसइई दिने परीक्षार्थी हुनुहुन्छ या परीक्षार्थीको लागि अध्यापन गराउने शिक्षक हुनुहुन्छ। अब लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी एसइई 2080 को विस्तृत विवरणतर्फ। माध्यमिक शिक्षा एसइई परीक्षा आगामी चैत 15 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसइई को तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार आगामी चैत 15 गते बिहीबार अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन वेद विद्याश्रम तर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको पनि परीक्षा हुनेछ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका अनुसार परीक्षा चैत 15 गतेदेखि सुरु भएर चैत 27 गते सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। बीचमा होली पर्व परेकोले त्यसपछि गर्ने गरी निर्णय गरिएको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताए। चैत 11 र 12 गते होली पर्व रहेको छ, त्यसैले होलीपछि परीक्षा गर्न लागि अध्यक्ष शर्माले बताए। बोर्डको वार्षिक कार्यतालिका अनुसार चैतको पहिलो साताबाट परीक्षा गर्न भन्ने थियो, तर होली पर्वका कारण परीक्षा मिति सार्नु परेको हो। यो वर्षको परीक्षाका लागि 4,89,444 जनाले रजिस्ट्रेसन फारम भरेका छन्। तीमध्ये 2,46,004 छात्रा र 2,43,440 छात्राले रजिस्ट्रेसन फार्म भरेका छन्। यो वर्षको परीक्षामा प्रत्येक विषयमा न्यूनतम 35% ल्याउनै पर्ने व्यवस्था गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को यो समय तालिका यहाँ एसई बोर्ड 2080 10 महिना 7 को निर्णय अनुसार यो प्रकाशन गरिएको छ। परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म। चैत 15 गते अनिवार्य अङ्ग्रेजी नियमित तथा ग्रेड वृद्धि सम्बन्धी, संस्कृत वेद विद्याश्रम तर्फ अनिवार्य संस्कृत रचना अनिवार्य अङ्ग्रेजी, मदरसातर्फ पनि अनिवार्य अरबिक भाषा अङ्ग्रेजी भाषा, ग्रेड वृद्धि अनिवार्य अङ्ग्रेजी अनिवार्य संस्कृत भाषा र साहित्य वेद विद्याश्रम। त्यस्तै चैत 16 गते शुक्रबार अनिवार्य नेपाली नियमित र ग्रेड वृद्धि, गैर नेपाली विद्यार्थीहरूका लागि अङ्ग्रेजी इलेक्टिभ इङ्ग्लिस। त्यस्तै चैत 18 गते अनिवार्य गणित नियमित तथा ग्रेड वृद्धि। 17 गते बिदा परेको कारणले शनिबार भयो। त्यस्तै गरेर चैत 20 गते अनिवार्य विज्ञान तथा प्रविधि, संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद सामवेद ऋग्वेद अथर्ववेद नीतिशास्त्र अनिवार्य विज्ञान तथा प्रविधि, मदरसातर्फ सिरत र इस्लामी अनिवार्य विज्ञान तथा प्रविधि, ग्रेड वृद्धि अनिवार्य विज्ञान अनिवार्य संस्कृत व्याकरण तथा अनुवाद वेद विद्याश्रम। त्यस्तै गरेर चैत 21 गते अनिवार्य सामाजिक अध्ययन नियमित तथा ग्रेड वृद्धि, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन ऐच्छिक गणित, संस्कृत र वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण ग्रेड वृद्धि होम म्यानेजमेन्ट एन्ड मार्केटिङ इन्जिनियरिङ ड्रइङ कम्प्युटर रिपेयर एन्ड मेन्टेनेन्स प्राविधिक धारतर्फ। चैत 22 गते साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू नियमित तथा ग्रेड वृद्धि, प्राविधिक धारतर्फ एनिमल हेल्थ इन्डस्ट्रियल एग्रिकल्चर एन्ड फिस कल्चर डेटा स्ट्रक्चर एन्ड ओओपी कन्सेप्ट युजिङ C++ बिल्डिङ कन्स्ट्रक्सन एन्ड ड्रइङ इलेक्ट्रिक मेसिन शास्त्रीय सङ्गीत। ग्रेड वृद्धितर्फ वेद वा नीतिशास्त्र वेद विद्याश्रमतर्फ ऐच्छिक गणित प्राविधिक धारतर्फ। चैत 23 गते साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू नियमित तथा ग्रेड वृद्धि, प्राविधिक धारतर्फ डेरी प्रोडक्ट टेक्नोलोजी फुड क्रप प्रोडक्सन कम्प्युटर हार्डवेयर इलेक्ट्रोनिक्स रिपेयर्स एन्ड मेन्टेनेन्स हाइवे इन्जिनियरिङ बेसिक इलेक्ट्रोनिक्स नेपाली लोक सङ्गीत, एग्रिकल्चर एन्ड फिसरिज इलेक्ट्रिकल म्यानेजमेन्ट एन्ड इन्स्ट्रुमेन्ट कम्प्युटर नेटवर्क्स इन्जिनियरिङ सर्वेइङ प्राविधिक धारतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू वेद विद्याश्रमतर्फ। भेटनरी ल्याबोरेटरी टेक्नोलोजी, होर्टिकल्चर क्रप प्रोडक्सन
डेटाबेस मैनेजमेंट, सिस्टम इंजिनियरिंग, सर्वेइङ, इन्डस्ट्रियल इन्स्टलेसन्स एन्ड मेन्टेनेन्स। पाश्चात्य सङ्गीत ग्रेड वृद्धिमा भेजिटेबल एन्ड मेडिसिनल प्लान्ट प्रोडक्सन, डेयरी एन्ड डेयरी प्रोडक्ट्स, युटिलाइजेसन्स अफ इलेक्ट्रोनिकल इनर्जी, डेटाबेस म्यानेजमेन्ट, सिस्टम बिल्डिङ, कन्स्ट्रक्सन। यस्तै चैत 25 गते आइतबार प्राविधिक धारतर्फ नियमित एग्रिकल्चर एन्ड फिसरिङ्स, फ्लोरिकल्चर एन्ड नर्सिङ प्रोडक्सन, डिजिटल डिजाइन एन्ड माइक्रो प्रोसेसर, इस्टिमेटिङ, कस्टिङ एन्ड सुपरभिजन्स, युटिलाइजेसन्स अफ इलेक्ट्रिकल इनर्जी, अप्टिकल अब्जेक्ट, गायन वादन र नृत्य। ग्रेड वृद्धिमा क्रप प्रोडक्सन, स्मल रुमिनेन्ट प्रोडक्सन्स एन्ड म्यानेजमेन्ट, इलेक्ट्रोनिक डिभाइस एन्ड सर्क्युट, वाटर रिसोर्स इन्जिनियरिङ। चैत 26 गते सोमबार ग्रेड वृद्धि अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, कर्मकाण्ड, फलित ज्योतिष, वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा, संस्कृततर्फ इन्डस्ट्रियल एटोमोलोजी एन्ड मसरुम्स, एनिमल्स हेल्थ, डबल इलेक्ट्रिकल मेसिन्स, माइक्रो प्रोसेसर, हाइवे इन्जिनियरिङ प्राविधिक धारतर्फ। त्यस्तै चैत 27 गते ग्रेड वृद्धि फ्लोरिकल्चर एन्ड नर्सिङ म्यानेजमेन्ट, भेटेरिनरी ल्याबोरेटरी टेक्निक्स, इन्डस्ट्रियल इन्स्टलेसन्स एन्ड मेन्टेनेन्स, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, इस्टिमेटिङ, कस्टिङ एन्ड सुपरभिजन्स प्राविधिक धारतर्फ। द्रष्टव्यमा नयाँ पाठ्यक्रम मार्फत 75 पूर्णाङ्कको लिखित परीक्षाको समय 3 घन्टा र 50 पूर्णाङ्कको लिखित परीक्षाको समय 2 घन्टा हुनेछ। ग्रेड वृद्धि परीक्षाको हकमा पूर्णाङ्क र परीक्षा समय पुरानै पद्धतिअनुसार हुनेछ। कुनै आकस्मिक बिदा पढ्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ। नियमित प्राविधिक तथा ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीको परीक्षा केन्द्र एउटै हुनेछ। परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ। परीक्षा केन्द्रको जानकारी सम्बन्धी शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय एकाइबाट हुनेछ। तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। प्रवेशपत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेशपत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। एसईई दिने अपाङ्गता भएका परीक्षार्थीको सहजीकरणका लागि केन्द्र अध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको फोन नम्बरमा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np मा, परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np मा पनि हेर्न सकिन्छ। परीक्षार्थीले रजिस्ट्रेसन परीक्षा आवेदन फारम भर्दा फारममा उल्लेख गरेको जन्ममिति र नामथरको हिजो यस कार्यालयबाट उपलब्ध गराइएको कन्ट्रोल लिस्टसँग रुजु गरी फरक परेको विवरण संशोधन गर्नुपर्ने अवस्था सम्बन्धित विद्यालयले संशोधन गर्नुपर्ने विवरण 2081 साल वैशाख मसान्तभित्रमा अनिवार्य रूपमा सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत वा सिधै यस कार्यालयमा आइपुग्ने गरी पठाउनु हुन अनुरोध छ। अन्यथा उक्त विवरण नतिजा प्रकाशन भएको मितिले 5 वर्षभित्र तोकिए बमोजिमका कागजातका रूपमा मात्र संशोधन हुने बेहोरा जानकारी गराइन्छ। हजुर, तपाईँलाई आजको यो महत्त्वपूर्ण जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। आज आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। आउनुहोस् फेरि जोस र जानकारी सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्।